को महान पर्व तिहार को रमझम सकिन नपाउँदै भारतीय राष्ट्रपति प्रणब मुखर्जी को नेपाल भ्रमण यतिखेर निकै चर्चा को विषय बनेको छ। आज मध्याह्न 12:30 बजे राष्ट्रपति मुखर्जी त्रिभुवन विमानस्थल में अवतरण करने भारतीय राष्ट्रपति को रूप में 18 वर्षपछि नेपाल आउन लागेका मुखर्जीलाई नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीले विमानस्थल को अति विशिष्ट कक्ष में स्वागत करने कार्यक्रम छ। त्यसपछि मुखर्जीले राष्ट्रपति भवन स्थित निवास में राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुका साथै भण्डारीले आयोजना गरेको रात्रिभोजमा सहभागी हुनेछन्। मुखर्जीलाई बसोबासको व्यवस्था भने हायत होटलमा गरिएको छ। मुखर्जीको सुरक्षा व्यवस्थामा कुनै कसर बाँकी नराखेको प्रशासनले जनाएको छ। मुखर्जीले बिहीबार बिहान पशुपतिनाथको दर्शन गर्नेछन् भने दिउँसो काठमाडौँ विश्वविद्यालयले मानार्थ उपाधि प्रदान गर्ने कार्यक्रम तय गरिएको छ। त्यस्तै उनको सम्मान स्वरूप नागरिक अभिनन्दन पनि गरिनेछ। उनले नेपाल भारत नीति अनुसन्धान प्रतिष्ठानले आयोजना गर्ने कार्यक्रमलाई सम्बोधन गर्नेछन्। मुखर्जीले शुक्रबार जनकपुर भ्रमण गर्नुका साथै जानकी मन्दिरको पूजापाठ गर्ने कार्यक्रम छ। शुक्रबार नै मुखर्जीले पोखरा भ्रमण गर्नेछन्। नेपालमा रहँदा शीर्षस्थ नेतृत्वसँग भेटघाट गर्नुका साथै दुई देशबीचको सम्बन्ध अझ सुमधुर हुने विश्वास गरिएको छ।